धन्यवाद तपाईहरु सबैलाई जय मसीह। हजुर तपाईहरु सबैलाई फेरि आजको हाम्रो बाइबल अध्ययनमा हामी स्वागत गर्न चाहन्छौँ। यो मिड वेस्टको हामी जतिजना मण्डली मिलिकन आज यो बाइबल अध्ययनलाई अगाडि बढाउँदैछौँ। तपाईहरु सबैलाई तपाईहरुको उपस्थितिको लागि धन्यवाद हामी दिन चाहन्छौँ। आज हामीसँग पेन्सिल्भेनियाबाट हाम्रो सुकमा दिदी हुनुहुन्छ अनि हाम्रो यता लीला दिदीको परिवार पनि मैले देखेको छु। तपाईहरुलाई धेरै धन्यवाद छ सहभागिता जनाउनु भएको निम्ति। अनि तपाईहरु जतिजना पास्टरहरु हुनुहुन्छ अगुवाहरू हुनुहुन्छ हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ। आज हामी गलातीको पत्रबाट अध्ययन गर्न गइरहेका छौँ। गलाती नयाँ नियमको अति नै महत्त्वपूर्ण पुस्तक हो, जुन पुस्तकले हाम्रो विश्वासलाई निर्धारण गर्ने काम गरेको छ। अनि विश्वासको परिभाषालाई चाहिँ यो प्रोटेस्टेन्ट मुभमेन्ट पछाडि 16औं शताब्दी पछि विश्वासको परिभाषालाई अथवा मण्डलीको परिभाषा नै यसले चाहिँ बदलिदिएको छ। अनि यो मार्टिन लुथरले साथसाथै अरू जति पनि परमेश्वरका दासहरू छन्, विशेष गरिकन सुरुको दिनहरूमा मण्डलीभित्र परिवर्तन गर्नुको निम्ति, जस्तै जोन वेस्ली भयो, मार्टिन लुथर भयो, उनीहरूले यही गलातीको पत्रलाई पढेर मण्डलीभित्रको जुन एउटा आराधनाको एउटा संरचना थियो, विश्वास थियो, त्यसलाई पूर्ण रूपमा चाहिँ परिवर्तन गरिदिए र हुँदाहुँदै आएर त्यही अब मोमेन्ट पछाडि अहिले हामी लागिरहेका छौँ। र त्यसलाई निर्धारण गर्नको निम्ति यो गलातीको पत्रले धेरै नै ठुलो भूमिका चाहिँ भूमिका निर्वाह गरेको छ। हुन्छ म तपाईको बिचमा स्क्रिन शेयर गर्नेछु नि। हामी हजुर गलाती भन्ने बित्तिकै हामीले अलिकति यो यसको जियोग्राफिकल अनि कल्चरल पृष्ठभूमिबाट जाउँ। गलाती भन्ने बित्तिकै हामीले चाहिँ अब के बुझ्ने त भन्दाखेरि गलाती भनेको चाहिँ के हो भनेदेखि तपाईले एसिया माइनर अलिकति पर्छ, त्यसपछि युरोपमा आदि पर्छ अलिकति यो भाग। अनि त्यो बेलाको गलातीको नक्सा चाहिँ यस्तो थियो। अनि यो गलातियालाई अथवा गलातीलाई किन गलाती भनेको भन्दाखेरि यसको दुईवटा चाहिँ कारणहरू छन्। सबैभन्दा पहिला चाहिँ यसको सांस्कृतिक कारण र त्यसपछि अर्को चाहिँ भौगोलिक कारण। सांस्कृतिक कारण चाहिँ के हो भनेदेखि यो नर्थ साइडमा उत्तरी दिशामा चाहिँ एउटा गौल भन्ने जुन मानिसहरूको के अरे समुदाय थियो, उनीहरू बस्ने गर्दथे। अनि उनीहरू बस्ने ठाउँलाई नै अब यो गौल जाति बस्ने ठाउँलाई हुँदा पछि गएर चाहिँ त्यही संस्कृति र त्यही जातिको मान्छेलाई चिनारी गराउनको निम्ति गलाती भन्ने तरिकाले यसलाई बुझिन्थ्यो भनेदेखि। अर्को चाहिँ छ यो तपाईले देख्नुहुन्छ यो दक्षिणी भाग जुन भागमा चाहिँ त्यो बेला रोमीहरूले चाहिँ एक प्रकारले कब्जा गरेर चाहिँ आफ्नो अधीनै ठाउँलाई राखेका थिए। अनि जुन ठाउँमा पावलले विभिन्न ठाउँमा गएर सुसमाचार पनि के भन्छ, यो भौगोलिक दृष्टिकोणबाट चाहिँ यो सिङ्गो उत्तरदेखि दक्षिणसम्मको सबै भागलाई यसले चाहिँ समेटेको छ। त्यसले गर्दाखेरि भौगोलिक रूपमा यसलाई यो सिङ्गो ठाउँलाई नै गलाती भनेर पनि भनेको हो भन्ने पनि एउटा विचार छ। अनि यो जस्तै साउथमा चाहिँ तपाईले यो देख्नुहुन्छ एङ्क्रिया, पेसिनस र टेबियम भन्ने ठाउँ छ। अनि जुन ठाउँमा चाहिँ पौलले त्यहाँका मानिसहरूलाई पत्र लेखेका हुन् भन्ने पनि कतिपय विचार छ भनेदेखि अर्को विचार चाहिँ यो रोमीहरूले शासन गरेको जुन क्षेत्र छ, यो एन्टियोक, आइकोनियम, लुस्त्रा, डर्बी, तार्सस, एन्टियोक, यही ठाउँमा चाहिँ अथवा यो नर्दर्न के अरे साउदर्न यो साइडमा चाहिँ भएको मण्डलीलाई चाहिँ पावलले पत्र लेखेको भन्ने चाहिँ कतिपय बाइबलविदहरूको एउटा विचार पनि छ। र बुझ्नु पर्दाखेरि चाहिँ एक प्रकारले गलाती भनेको चाहिँ गौल्सहरूको वासस्थान सांस्कृतिक रूपमा, अनि त्यो ठाउँ चाहिँ विशेष गरी दक्षिणी भागलाई गौल्स भन्ने जाति बस्थे। त्यसले गर्दाखेरि यसलाई गलातिया भनेको हो भनेदेखि अर्को चाहिँ यो सिङ्गो यो जुन उत्तरदेखि दक्षिणसम्मको सबै यो भागलाई नै यो भौगोलिक दृष्टिकोणबाट गलातिया भनेको हो भन्ने दुईवटै विचार छ। तर यो पत्रको आधारमा हामीले हेर्दाखेरि चाहिँ यो यही नै गलाती हो भनेर हामीले ठम्म्याउन चाहिँ सक्दैनौँ। तर जुन गलातिया भए तापनि यो
पत्रबाट परमेश्वरले हामीले विशेष सन्देश दिन खोज्नु भएको छ। अनि यो पत्र चाहिँ कहिले लेखेको हो भन्दाखेरि तपाईले देख्नुहुन्छ अघि नै मैले नर्दर्न गलातियन थ्योरी, यो जुन सिद्धान्तले चाहिँ यो गलातीको पत्र चाहिँ यो गौल जातिहरूलाई जहाँ पौलले गएर सुसमाचार सुनाएका थिए, उहाँको पहिलो मिसनरी के दोस्रो मिसनरी यात्रामा पहिलो मिसनरी यात्रामा गएर सुसमाचार सुनाएका थिए, त्यसले गर्दाखेरि ती गौल जातिलाई अथवा गलातीहरूलाई चाहिँ लगभग 53 देखि 56 बीसीको बीचमा अथवा 56 बीसीमा यो मैकेडोनियाबाट चाहिँ लेखेका हुन्। यदि अब 53 देखि 56 मा लेखेका हुन् भने चाहिँ एफिससबाट पौलले लेखेका हुन् भन्ने चाहिँ विचार छ। भनेदेखि अर्को होइन, अब पौल त विशेष गरिकन यो आइकोनियममा, एन्टियोक, लुस्त्रा, डर्बी, तार्ससमा गएर चाहिँ सुसमाचार सुनाएको छ उनले। त्यो जुन ठाउँको नाम पनि प्रेरितको पुस्तकमा बारम्बार उल्लेख गरिएको छ। अनि त्यही ठाउँमा नै पौलले मण्डली स्थापना गरेको हुनाले चाहिँ यो विशेष गरिकन साउदर्न अथवा दक्षिणी भेगमा भएका विश्वासीहरूलाई लेखिएको पत्र हो भन्ने विचार गर्ने बाइबलविदहरूले चाहिँ पौलले जुन यो यरुशलेमको मण्डली परिषदमा गएर चाहिँ गलातीको मण्डलीमा के भइरहेको छ भन्ने कुराको रिपोर्ट दिनुभन्दा अगाडि 49 एडीमा चाहिँ लेखेका हुन् भन्ने धेरैले चाहिँ विचार गर्छन्। अनि यसमा दुईवटा विचार छ। कतिले चाहिँ पौलले 53 देखि 56 एडीमा चाहिँ यो पत्र लेखेका हुन् भन्ने विचार गर्छन् भनेदेखि कतिपय बाइबलविदले चाहिँ यो पत्र चाहिँ 49 एडीमा यरुशलेमको परिषद लगभग 50 एडीमा चाहिँ सुरु भएको थियो भनेदेखि त्योभन्दा अगाडि 49 एडीमा नै पौलले चाहिँ गलातीको विषयमा उल्लेख गर्दै गलातीमा के कस्तो कुराहरू भइरहेको छ र उनीहरूले चाहिँ अब मण्डलीभित्र कस्तो खालको परिवर्तन ल्याउनुपर्छ, कस्तो खालको सुसमाचारलाई अँगाल्नुपर्छ भन्ने कुरालाई सङ्केत गर्दै 49 एडीमा चाहिँ यो पत्र गलातीका विशेष गरिकन यो साउथमा भएका मण्डलीलाई भन्ने विश्वास गरिन्छ। अब यो डेटमा हामी अब र यो अर्थर हामीलाई थाहा छ पौलले नै यो पत्र चाहिँ आफ्नै हातले लेखेका हुन्। अरू कतिपय पत्रहरू चाहिँ पौलले आफ्नो सेक्रेटरीको सहायताबाट लेखेका छन्, आफैले नलेखिकन चाहिँ एउटा डिक्टेट गराएर आफूले चाहिँ भन्ने अनि अर्को जुन व्यक्तिले चाहिँ लेख्ने गरेका छन् भनेदेखि यो गलातीको पत्र चाहिँ पौल आफ्नै हातले गलातीको मण्डलीलाई लेखेका हुन् उनले। यो कुरालाई चाहिँ हामीले 6:11 पौलले यहाँ के लेख्छन् भनेदेखि हेर म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेको छु। गलाती 6:11 पदले स्पष्ट गराउँछ कि यो पत्र चाहिँ पौल आफ्नै हातले आफैले लेखेका हुन् भन्ने कुरालाई चाहिँ पौल आफैले यो वचनमा उल्लेख गरेको कारणले गर्दाखेरि पनि हामीले भन्न सक्छौँ यो पत्र चाहिँ पौलले गलातीको मण्डलीलाई लेखेका हुन्। अब यसको कन्टेक्स्टमा सन्दर्भलाई लेखे त गलातीहरूलाई अनि यो पौल यो पत्र लेख्ने यो समयमा चाहिँ कस्तो अवस्था थियो भन्ने कुरा गर्दाखेरि चाहिँ जब यो गलातीमा गएर अथवा गलाती जाति अथवा गलाती जुन एउटा भौगोलिक स्थान जुनसुकै अब ठाउँमा गएर अथवा जुनसुकै व्यक्तिलाई मैले पत्र लेख्नु भयो तापनि के अरे सुसमाचार सुनाएको विशेष गरिकन 18 महिना पश्चात जब त्यो बेलामा चाहिँ पौल एन्टियोकमा थिए अनि त्यो बेलामा पौलले के कुरा सुन्छन् भनेदेखि आफैले अब सुसमाचार सुनाएर चाहिँ स्थापना गरेको मण्डली विश्वासीहरू अनि 18 महिना पछाडि चाहिँ पौलले कस्तो खालको रिपोर्ट पाउँछन् भनेदेखि गलातीको मण्डलीमा धेरै समस्याहरू भइरहेको छ। गलातीका विश्वासीहरू चाहिँ एक प्रकारले विभाजित भइरहेका छन् अनि त्यो ठाउँमा चाहिँ विशेष गरिकन बाइबलीय सिद्धान्तलाई एकदमै मोडिएको छ अनि झुटा शिक्षकहरूले बाइबलको शिक्षालाई र विश्वासीहरूको सैद्धान्तिक जुन एउटा विचार छ त्यसलाई नै पूर्ण रूपमा परिवर्तन गरिदिएका छन्।
त्यसैले गर्दाखेरि गलातीको मण्डली चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा छ भन्ने कुरा चाहिँ पावलले सुन्छन्। अनि त्यो कुरा सुनिसके पश्चात यो पत्र चाहिँ पावलले 49 एडीमा विशेष गरिकन यो के भन्छ दक्षिणमा भएको मण्डलीहरूलाई लेखेको हो भन्ने हो भनेदेखि चाहिँ 49 एडीमा यो पत्र पावलले उनीहरूलाई लेखेका हुन्। अनि विशेष गरिकन त्यो समयमा चाहिँ मैले भने अघि नै मोजाइक ल विश्वासीहरूले पनि मोसाको व्यवस्था चाहिँ पालन गर्नुपर्छ भन्ने प्रकारको एउटा झुटा शिक्षा चाहिँ मण्डलीभित्र प्रवेश गरिसकेको थियो। त्यसले गर्दाखेरि पनि पावलले चाहिँ त्यो शिक्षालाई सुधार, त्यो झुटा शिक्षाबाट गलातीको मण्डलीलाई बचाउनको निम्ति अनि वास्तवमा सुसमाचार के हो, सुसमाचारको अर्थलाई हामीले कसरी बुझ्ने, अनि यो मोसाको व्यवस्था र परमेश्वरको अनुग्रहलाई कसरी छुट्याउने भन्ने विषयमा केन्द्रित भएर पावलले यो पत्र लेख्नुहुन्छ। हजुर, अनि यहाँनिर अब यो पुस्तक किन चाहिँ महत्त्वपूर्ण छ त? हामीले अघि नै देखेँ कन्टेक्स्ट। यहाँनिर मोसाको व्यवस्था पालन गर्नुपर्छ विश्वासी भइसकेपछि पनि भन्ने प्रकारको एउटा शिक्षा मण्डलीमा आएको छ। अनि हुँदाहुँदै त्यहाँका कतिपय विश्वासीहरूले, अगुवाहरूले चाहिँ अब सुसमाचार सुनेर मात्र हुँदैन, अन्य जातिहरूले पनि, चाहे त्यो यहुदी होस् चाहे त्यो अन्य जाति होस्, सुसमाचार सुनेर विश्वास गरेर मात्र हामीले मुक्ति अनि उद्धार पाउन सक्दैनौँ। परमेश्वरको न्यायबाट हामीले बच्नुपर्ने हो भनेदेखि चाहिँ हामीले, यदि कोही अन्य जाति हो भनेदेखि विश्वास गरिसकेपछि नि उसले मोसाको व्यवस्थालाई पालन गर्दै खतना गर्नुपर्छ, अथवा यहुदीको कतिपय जुन व्यवस्था छ यहुदीहरूको व्यवस्थालाई पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ मण्डलीमा सिकाइएको थियो। एउटा अब विश्वासले मात्र हुँदैन, हामीले व्यवस्था पनि पालन गर्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ पावलले लेखेका हुन्। हेर्नुहोस् है त। अनि यो गलातीको पुस्तक अथवा पत्र किन महत्त्वपूर्ण छ भन्दाखेरि वास्तवमा त्यो बेलाको जुन झुटो शिक्षा, हामीले विश्वास गरेर मात्र हुँदैन, मोसाको व्यवस्था पनि पालन गर्नुपर्छ, खतना पनि गर्नुपर्छ। अन्य जाति हो भनेदेखि अब ख्रिस्टलाई मुक्तिदाता हो भनेर स्वीकार गरेर मात्र पुग्दैन, खतना गर्नुपर्छ अनि यहुदी बन्नुपर्छ। दुईवटा कुरा। अब क्रिस्चियन मात्रै बनेर भएन, अब यहुदी बन्नुपर्छ अनि यहुदी भइसकेपछि यहुदीको व्यवस्था पालन गर्नुपर्छ, खतना गर्नुपर्छ। त्यस पश्चात मात्रै उनीहरूको चाहिँ जब न्याय हुन्छ तब उनीहरू चाहिँ परमेश्वरको न्यायबाट बाँच्छन्, अथवा उनीहरूले चाहिँ अनन्त भनेदेखि यहुदीको व्यवस्थालाई पालन गर्नुपर्छ, खतना गर्नुपर्छ। अथवा यहुदी हो भनेदेखि यहुदीको अर्को व्यवस्थालाई पनि पालन गर्नुपर्छ। अन्य जाति हो भनेदेखि विश्वास गरेर मात्र हुँदैन, यहुदी हुनुपर्छ। जस्टिफिकेसन बाई फेथ, के अरे जस्टिफिकेसन बाई ग्रेस थ्रु फेथ भन्ने कुरा चाहिँ त्यहाँ हटिसकेको छ। जसरी एफिसी 2 अध्यायको 8 देखि 10 पदसम्म हामी हेर्छौँ भनेदेखि पावलले त्यहाँ के लेख्नुहुन्छ भनेदेखि विश्वासद्वारा अनुग्रहबाट, के अरे अनुग्रहद्वारा विश्वासबाट हामी के गरेका छौँ, बाँचेका छौँ, हामीले चाहिँ उद्धार पाएका छौँ। अनि पावलले गलातीको यो मण्डलीले पत्र लेख्दाखेरि पनि हाम्रो न्याय चाहिँ हामीले गरेको विश्वासद्वारा हुन्छ। परमेश्वरको अनुग्रहबाट हामीले गरेको विश्वासद्वारा चाहिँ हाम्रो न्याय हुन्छ। परमेश्वरले हामीलाई जाँच्ने कडी भनेको चाहिँ हामीले विश्वास गरेका छौँ कि छैनौँ, ख्रिस्टलाई हामीले मुक्तिदाता भनिकन स्वीकार गरेका छौँ कि छैनौँ, उहाँको अनुग्रहलाई हामीले धारण गरेका छौँ कि छैनौँ भन्ने कुराबाट चाहिँ हाम्रो न्याय हुन्छ, भन्ने कुराबाट चाहिँ विश्वासीको न्याय हुन्छ भन्ने कुरालाई गलातीका मण्डलीहरूले बिर्सिसकेका थिए। तर त्यो बेलामा तुरुन्तै हेर्नुहोस् त यहाँ कति छिटो, त्यसले गर्दा पावलले के भन्छ भनेदेखि 1 अध्यायमा, तपाईँले 1 अध्यायको 6 पदमा हेर्नुहुन्छ भनेदेखि मलाई आश्चर्य लागिरहेको छ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेका छौ। पावलले एकदम अचम्म मानेर भन्छ,
मलाई एकदमै ताजुब लागिरहेको छ, अचम्म लागिरहेको छ। ख्रिस्टको सुसमाचारलाई, ख्रिस्टको अनुग्रहलाई तिमीहरूले कति छिटो त्यागेर अर्कै सुसमाचारतिर तिमीहरू लागेका छौ। हेर्नुहोस् है। अनि यो गलातीको यो जुन पत्र किन महत्त्वपूर्ण छ भनेदेखि यसले चाहिँ वास्तविक सुसमाचारलाई बचाउने काम गरेको छ। साँचो सुसमाचारबाट तर्केर जाने मान्छेहरूलाई वास्तविकता, परमेश्वरको अनुग्रह के हो भन्ने कुरालाई चाहिँ फेरि पनि देखाइदिने काम गरेको छ। अनि जसरी रोमीको पत्रले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ डक्ट्रिनमा, विशेष गरी क्रिस्चियन डक्ट्रिन, हाम्रो विश्वासको सिद्धान्तलाई, मान्छे कसरी पापमा फसेको छ अनि किन ख्रिस्ट येशूको आवश्यकता छ भन्ने कुरालाई रोमीको पत्रले हामीलाई देखाउँछ भनेदेखि त्यस्तै गलातीले पनि यो हाम्रो मण्डली इतिहासमा जसरी यो मार्टिन लुथरले, जोन वेस्लीले मण्डलीमा ठुलो परिवर्तन ल्याउनुको पछाडि चाहिँ यो पत्रले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कामबाट होइन, त्यो बेलाको जुन रोमन क्याथोलिक चर्चले मार्टिन लुथरको पालामा, जोन वेस्लीको पालामा उनीहरूले मण्डलीभित्र सुधार ल्याउनुभन्दा अगाडि के थियो भनेदेखि उनीहरूको एउटा सिद्धान्त विश्वास गरेर मात्र हुँदैन, तर कतिपय कामहरू गर्नुपर्छ, विधिहरू पुरा गर्नुपर्छ, त्यसपछि मात्रै हामीले उद्धार पाउँछौँ। जस्तै पोपलाई पैसा दिनुपर्छ, हामीले चाहिँ स्वर्ग जानको निम्ति विश्वास गरेर मात्र हुँदैन, हामीले चाहिँ बप्तिस्मा लिनुपर्छ, हामीले के भन्छ अरू विधिहरू पालन गर्नुपर्छ, प्रभुभोज लिनुपर्छ। अनि जति हामीले प्रभुभोज लिन्छौँ, जति बप्तिस्मा हामी लियौँ, त्यसपछि जति जुन एउटा धार्मिकता पुरा गर्दै गयौँ, धर्म कर्म गर्दै गयौँ, उति हामी चाहिँ स्वर्गको नजिक हुन्छौँ भन्ने प्रकारको एउटा सिद्धान्त क्याथोलिक चर्चको थियो। हुँदा पुजारीलाई पनि अब पोपलाई पनि स्वर्ग जानको निम्ति चाहिँ अब भेटी दिनुपर्ने, पैसा दिनुपर्ने प्रावधानहरू त्यहाँ थियो। अनि मान्छेले जति पनि पाप अपराध गरे तापनि गएर पोपलाई अथवा फादरलाई कन्फेसन गर्ने, मैले चाहिँ यो पाप गरेँ, मैले चाहिँ यो गल्ती गरेँ, तपाईँले चाहिँ परमेश्वरलाई भनिदिनुहोस् अनि मैले क्षमा पाऊँ भनेर भन्दाखेरि जब त्यो गरेर चाहिँ भेटी चढाउँथे अथवा पोपलाई दान दक्षिणा गर्थे भनेदेखि पोपले चाहिँ ल मैले परमेश्वरलाई तिम्रो पापको विषयमा भनिदिएको छु, अब तिम्रो पाप चाहिँ क्षमा भयो भनेपछि त्यो मान्छेको पाप क्षमा हुने प्रकारको चाहिँ विश्वास थियो। तर जब मार्टिन लुथरले यो गलातीको पत्रले राम्रोसँग पढे, यहाँनिर चाहिँ मान्छेको न्याय चाहिँ हेर्नुहोस् है त, अथवा परमेश्वरले हेर्ने चाहिँ परमेश्वरले जुन अनुग्रह ख्रिस्ट येशूद्वारा हामीलाई गर्नुभएको छ, त्यो अनुग्रहलाई हामीले धारण गरेर, ग्रहण गरेर ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ कि छैनौँ। ख्रिस्ट येशूको कारणले गर्दाखेरि म बाँचेको छु, ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि र परमेश्वरले मलाई अनुग्रह गरेको कारणले गर्दाखेरि अब मैले भोग्नु पर्ने सबै दोष अपराध ख्रिस्ट येशूले भोगिसक्नु भएको छ क्रुसमा। मेरो निम्ति ख्रिस्ट येशू क्रुसमा टाँगिनु भएको छ। हेर्नुहोस् है त, त्यसले गर्दाखेरि अब उपरान्त मैले चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेँ भनेदेखि मलाई परमेश्वरले अनुग्रह गरेर दया गरेर मेरो पाप क्षमा गर्नुहुन्छ भनेपछि अब मैले परमेश्वरको निगाह प्राप्त गर्नलाई, परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई कुनै पनि कर्म, कुनै पनि धर्म, कुनै पनि विधिद्वारा म धर्मी ठहरिँदैन भन्ने कुरालाई यो पत्रबाट पावलले बुझाउन खोज्दै हुनुहुन्छ। जसरी मैले यहाँ तस्बिरमा राखिदिएको छु, तपाईँले यो एउटा चित्रले हेर्न सक्नुहुन्छ। जस्टिफिकेसन चाहिँ परमेश्वरको न्यायको कुरो यहाँ छ। अब यो न्यायको कुरालाई जोड्दाखेरि अब परमेश्वरले हामीलाई किन न्याय गर्नुहुन्छ भन्दाखेरि हामीले उत्पत्तिको पुस्तकमा फर्किनु पर्ने हुन्छ। परमेश्वरको विरुद्ध काम गरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई उहाँको उपस्थितिबाट निकालिदिनु भयो। परमेश्वरबाट हाम्रो सम्बन्ध अब टुट्यो, हामी टाढा भयौँ परमेश्वरबाट, किनकि हामीले पाप गर्यौँ, परमेश्वरको विरुद्धमा हामीले चाहिँ पाप गर्यौँ, जो चाहिँ आदम र हब्बाबाट त्यो कुरा सर्दै सर्दै हामी सबै मानिसहरूको पुस्तामा त्यो कुरा आयो। अब फेरि पनि परमेश्वरसँग
सम्बन्ध जोड्नुको निम्ति, फेरि पनि उद्धार अनि मुक्ति पाउनको निम्ति अथवा स्वर्गमा जानको निम्ति अब हामीले के गर्नुपर्ने भन्दाखेरि हामीले गर्न सक्ने वास्तवमा केही पनि छैन त्यहाँनिर। अब रोमी 3:23 भने जस्तै अब सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। गर्दाखेरि के त अब कसरी चाहिँ कुन उपायद्वारा चाहिँ परमेश्वरले हामीलाई अब आफ्नो बनाउन सक्नुहुन्छ, कसरी चाहिँ हाम्रो पापको क्षमा हुन्छ। हामी आफूले त गर्न सक्दैनौँ। हामीलाई परमेश्वरले न्याय गर्ने हो भनेदेखि पापको ज्याला त के हो? मृत्यु हो। भनेपछि त अब त्यो मृत्युमा परमेश्वरले हामीलाई पठाउन चाहनु भएन, तर के गर्नुभयो? उहाँले आफ्नो पुत्र संसारमा पठाउनु भयो हामीलाई बचाउनको निम्ति, क्राइस्ट राइचियस। अनि परमेश्वर हाम्रो साटोमा संसारमा आउनुभयो, मान्छे भएर जिउनु भयो, अनि हाम्रो पापको दोष सबै उहाँले उठाउनु भयो, अनि हाम्रो साटोमा उहाँ क्रुसमा गएर मर्नु भयो। अनि जब यो कुरालाई विश्वास गर्छौँ भनेदेखि अब परमेश्वरले हामीलाई न्याय गर्दा कसरी न्याय गर्नुहुन्छ भन्दा हाम्रो विश्वासद्वारा हामीलाई न्याय गर्नुहुन्छ। हामीले विश्वास गरेका छौँ कि छैनौँ भन्ने कुरा, ख्रीष्ट यीशुद्वारा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, दया देखाउनु भयो, हाम्रो साटोमा उहाँले आफ्नै पुत्रलाई क्रुसमा टाँग्नु भयो। अब त्यो कुरालाई हामीले विश्वास गर्यौँ भनेदेखि हाम्रो न्याय अब के हुन्छ? हामीले साँच्चै ख्रीष्ट यीशुलाई मेरो मुक्तिदाता हो भनेर विश्वास गर्यौँ भनेदेखि हामी ख्रीष्टमा धर्मी ठहरिन्छौँ। हाम्रो कामले गर्दा होइन, हाम्रो धर्म कर्मले गर्दा होइन, हामीले भेटिदिएको कारणले गर्दाखेरि होइन, हामीले चाहिँ अब तीर्थयात्रा गरेको कारणले गर्दाखेरि होइन, हामीले चाहिँ असल काम गरेको कारणले गर्दा होइन, अथवा हामीले व्यवस्था पालन गरेको कारणले गर्दाखेरि पनि होइन, तर परमेश्वरको अनुग्रहलाई हामीले स्वीकार गरेर ख्रीष्ट यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि, किनकि हाम्रो साटोमा ख्रीष्ट यीशु मर्नु भयो। हेर्नुहोस् त, अनि यो एउटा जुन विश्वासीको एकदमै कोर डक्ट्रिन, एकदमै भित्री जुन एउटा सैद्धान्तिक कुरा यहाँ छ, पावलले त्यो कुरालाई गलातीको मण्डलीको बीचमा प्रस्तुत गर्दै हुनुहुन्छ। तर यो मण्डलीमा के छ? होइन, हामीले ख्रीष्ट यीशुलाई विश्वास गरेर मात्र हुँदैन। विश्वास त जसले पनि गर्छ नि, तर विश्वास गरेर मात्र हुँदैन। हामीले चाहिँ मोसाको व्यवस्थालाई पनि पालन गर्नुपर्छ, हामीले काम पनि गर्नुपर्छ। यदि यहुदीहरू हुन् भनेदेखि ख्रीष्ट यीशुलाई मात्र विश्वास गरेर हुँदैन, विभिन्न प्रकारको विधि विधानहरू पालन गर्नुपर्छ, यहुदीहरूको विधि विधानहरू। यदि अन्य जाति हो भनेदेखि विश्वास गरेर मात्र हुँदैन, अब उसले के गर्नुपर्छ? खतना गरेर चाहिँ ऊ यहुदी भएर कन्भर्ट हुनुपर्छ, अनि यहुदी भइसकेपछि मात्र उसले के गर्नुपर्छ? विधि विधान पालन गरेर, मोसाको व्यवस्था पालन गरेर उद्धार अनि मुक्ति पाउँछ उसले। जब परमेश्वरले न्याय गर्नुहुन्छ, जब परमेश्वरले उसलाई हेर्नुहुन्छ, जाँच्नुहुन्छ भनेदेखि उसको विश्वासले होइन, उसले गरेको कामद्वारा, मोसाको व्यवस्थालाई पालन गरेको छ कि छैन भन्ने कुराद्वारा पनि ऊ स्वर्ग जाने कि नजाने भन्ने कुरा चाहिँ निर्णय गरिन्छ भन्ने कुरा यहाँनिर मण्डलीमा भइरहेको छ। एकदमै एकदमै एक प्रकारको चाहिँ डरलाग्दो शिक्षा त्यो मण्डलीभित्र। गलाती 1:6 र 9 पढिदिनेछु। अघि नै मैले गलाती 6 पढेँ, 1:6। मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू किन भिन्न सुसमाचारतिर लागिरहेछौ? वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तो म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। है, कतै डर लाग्दो कुरा। पावलले चाहिँ एकदमै रिसाएर, पावलले एकदमै प्रकारले भन्नुपर्दा क्रोधित भएर, यदि स्वर्गदूत आएर नै हामीले प्रचार गरेको सुसमाचार भन्दा भिन्नै प्रचार गर्यो भनेदेखि, अरू आएर पनि त्यो अर्कै खालको सुसमाचार प्रचार गर्छ भनेदेखि त्यो मानिस चाहिँ के होस्? श्रापित होस्।
जुन सुसमाचार त्यो बेलामा पौलले अनि प्रेरितहरूले प्रचार गरिरहेको छ त्यसको विपरीत अरू कुनै त्यहाँ अरू सुसमाचार प्रचार गरिएको छ भनेदेखि त्यो चाहिँ त्यसको अर्थ एकदमै डरलाग्दो चेतावनी यहाँनिर ती झुटा शिक्षकहरूलाई पौलले दिँदै हुनुहुन्छ। 10 पदमा हेर्नुहुन्छ भनेदेखि के मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। पौल आफैले भन्छ, आफ्नो विषयमा गवाही दिइरहेको छ। वास्तवमा हामीले व्यवस्था किन पालन गर्दैछौँ? हामीले असल काम गर्नतिर किन लागिरहेको छौँ? हामीले समाजको डर किन मानिरहेका छौँ? हामीले धार्मिक गुरुहरूको डर किन मानिरहेका छौँ? पुजारीहरूको डर किन मानिरहेका छौँ? यहुदीहरूको दलको डर हामीले किन मानिरहेका छौँ? यदि हामीले मानिसको डर मानिरहेका छौँ भनेदेखि त हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। अनि पौलले के भन्दैछ भनेदेखि यदि साँच्चै मैले मानिसको डर मानेर परमेश्वरको डर नमानेको भए त यो ठाउँसम्ममा आउन सक्ने थिइनँ, म परमेश्वरको दास हुन सक्ने थिइनँ है। पौल आफै पनि यहुदी भएको कारणले गर्दाखेरि यहुदीहरूको जमात, त्यो बेलाको धर्म, त्यो बेलाको समुदायको डर मानेको भएदेखि पौल त्यसरी परमेश्वरको राज्यको निम्ति पूर्ण समर्पित भएर एउटा सेवकको रूपमा, परमेश्वरको दासको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न सक्दैन थियो। अनि यो हाम्रो निम्ति पनि एउटा चुनौतीको विषय हो। विश्वासलाई धेरैपल्ट हामीले अब यो एकदम साधारण तरिकाले लिन्छौँ, परमेश्वरको अनुग्रहलाई एकदमै साधारण तरिकाले लिन्छौँ। अनि धेरैपल्ट हाम्रो मण्डलीमा अनि हाम्रो विश्वासको यात्रामा यस्तो प्रकारको शिक्षाहरू पनि हामीले सुन्छौँ कि हामीले विश्वास गरेर मात्रै हुँदैन, हामीले अरू धर्म कर्म पनि गर्नुपर्छ। कतिले त अहिले मण्डलीहरूमा अब कतिको त्यो एउटा न्यायसङ्गत छ मलाई थाहा छैन, पुरानो नियमको कतिपय चाडहरू पनि मनाउन सुरु गरेका छन् विभिन्न मण्डलीहरूमा। जुन व्यवस्थाबाट परमेश्वरले हामीलाई त्यो बोझबाट चाहिँ एक प्रकारले हल्का बनाउन चाहनुहुन्छ, त्यो बोझ हामी आफै नै बोक्न खोजिरहेका छौँ। परमेश्वरको अनुग्रह र परमेश्वरको विश्वासलाई मात्रै हामीले पर्याप्त ठानिरहेका छैनौँ है। पुरानो नियमको चाडहरू, पुरानो नियमको कतिपय विधि विधानहरू, व्यवस्थाहरूलाई हामीले यद्यपि अब यो प्रोटेस्टेन्ट चर्चहरूले पनि अहिले मार्टिन लुथरले जुन सुधार ल्याए, त्यसपछि जोन वेस्लीले जुन सुधारहरू आएको छ मण्डलीमा हुँदा हुँदा अहिले विभिन्न डिनोमिनेसनमा अहिले मण्डली विभाजित भएको छ। अनि अहिले हामी देख्छौँ विभिन्न मण्डलीले विभिन्न प्रकार चलनहरू हामी देख्छौँ। यद्यपि परमेश्वरले हामीलाई फुक्का बनाउन चाहनुहुन्छ, स्वतन्त्र गर्न चाहनुहुन्छ, उहाँले अनुग्रह गर्नुभएको छ, र पनि हामी एक प्रकारले भारी बोक्न चाहन्छौँ, व्यवस्था पालन गर्न चाहन्छौँ। विश्वास गरेर मात्रै हुँदैन, हामीले चाहिँ यो गर्नुपर्छ भन्ने प्रकारको नीति नियमहरू मण्डलीमा तय गर्दछौँ है। अनि यो कुरालाई चाहिँ पौलले त्यो बेलादेखि नै चेतावनी दिइ आइरहेका थिए। अनि यद्यपि अब यरुशलेमको जुन के भन्छ काउन्सिलमा, परिषदमा पौलले यो कुरालाई पनि राखेका छन्। अनि अर्को चाख लाग्दो विषय के छ भनेदेखि यहाँनिर यो विषयलाई हामीले पहिला पनि छलफल गरेका थियौँ। पत्रुस र पौलको यो विषयमा मतभेद भएको 2 अध्यायमा हेर्नुहुन्छ भनेदेखि पौल र पत्रुसको बीचमा पनि अलिकति कन्फ्लिक्ट, द्वन्द्व भएको छ यो विषयलाई लिइकन। पौल पनि यहुदी, पत्रुस पनि यहुदी। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि जब पत्रुस चाहिँ एन्टियोकमा हुँदाखेरि के भनेदेखि अब यहुदीहरूको अनुपस्थितिमा चाहिँ, यहुदीहरू नहुँदाखेरि चाहिँ अन्य जातिहरूसँग होइन, अन्य जाति क्रिस्चियनहरूसँग बसेर खाने पिउने, अब सँगै बसउठ गर्ने होइन। तर जब मण्डली यो याकुबको जुन के भन्छ यो याकुबले जुन मण्डली परिषदबाट चाहिँ पछाडि मान्छेहरू पठाए त्यहाँनिर मण्डलीको अवस्थाहरू जाँचबुझ गर्नलाई, त्यहाँका स्थानीय विश्वासीलाई उत्साह दिनको निम्ति यहुदीहरू आए, यहुदी विश्वासीहरू चाहिँ यरुशलेमबाट आए। अनि यहुदीहरूको जमात चाहिँ त्यहाँ आउँदाखेरि के अरे पत्रुसले के गरे भनेदेखि
ती अघिसम्म सँगै खाएको सँगै बसेको विश्वासीहरूबाट तर्केर चाहिँ अब त्यो यहुदीहरूलाई देख्छन्। यहुदीहरू देखिसकेपछि पत्रुसलाई घृणा गर्छन् भन्ने हिसाबले पत्रुस तर्किएर गएको छ। तर्केर गएर अनि यहुदी क्रिस्चियनहरूसँग ठिक्कै पारेको छ उसले। अनि अन्य जातिसँग अब थियो पहिलासम्म त, तर यहुदीहरू आइसकेपछि यहुदीतिर गएको छ। अनि यहाँनिर पौलले के भन्छन् भनेदेखि 2 अध्याय 11 पददेखि म पढ्नेछु। तर जब केफास एन्टियोखियामा आए तब मैले उनलाई खुल्ला विरोध गरेँ। केफास भन्नाले चाहिँ पत्रुस, किनकि उनी दोषी थिए, किनकि पत्रुस दोषी थिए। याकुबले पठाएका मानिसहरू आउनभन्दा अघि उनले अन्य जातिका साथमा खाने गर्दथे। तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। अरू बाँकी यहुदीहरूले पनि यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बर्नबास पनि भड्केर गए। है, अब एक प्रकारले भन्नुपर्दाखेरि सुसमाचारको सत्यतालाई प्रचार गर्ने त्यो बेलाको पत्रुस आफै ख्रिस्ट यीशुको चेला आफैले अलिकति भनौँ न समुदायमा र सुसमाचारमा गलत प्रकारले आफूले प्रस्तुत गरेको हामी देख्दछौँ। त्यसले गर्दाखेरि पावल र पत्रुसको बीचमा मतभेद भएको छ। किन भन्दाखेरि एकातिर चाहिँ व्यवस्था पालन गर्ने, मोसाको व्यवस्था पालन गर्ने क्रिस्चियनहरू थिए भनेदेखि अर्कोतिर चाहिँ अन्य जातिहरू थिए जो चाहिँ यहुदी थिएनन्, केवल अब विश्वास गर्ने विश्वासीहरू मात्रै थिए। गर्दाखेरि विभाजित भयो यहाँनिर। एकातिर चाहिँ अब यहुदीहरू छ भनेदेखि एकातिर अन्य जाति क्रिस्चियनहरू छन् भन्दाखेरि अब अन्य जाति क्रिस्चियनहरूलाई चाहिँ अब यहुदीहरूले के गर्ने, अब उनीहरू विश्वास गरेर मात्रै हुँदैन, अब उनीहरूले मोसाको व्यवस्था पनि पालन गर्नुपर्छ, अब उनीहरूले खतना पनि गर्नुपर्छ। गर्दाखेरि पावल अलिकति के अरे पत्रुस अलिकति यहाँनिर ढलमलिएको छ। अनि खतना गर्ने अथवा यहुदीहरूको डरबाट खतना नगर्ने अन्य जातिहरूको जुन झुन्डबाट पछि हटेर पत्रुसले ती दाजुभाइलाई अर्को दृष्टिकोणले हेरेका छन्, किनकि उनी चाहिँ अब खतना गर्ने यहुदीहरूसँग चाहिँ डराउने गर्दथे। अनि यी सबै कुरा तपाईँले यो गलातीको पत्रमा हेर्नुहुन्छ, कतिपय यो खतना गरेको खतना नगरेको यहुदी, ग्रिक, अन्य जाति, स्त्री, पुरुष, के अरे यो के भन्छ यो दास अथवा स्वतन्त्र व्यक्ति, वास्तवमा परमेश्वरको दृष्टिकोणमा त्यस्तो कुनै पनि भेदभाव छैन है। तर हामी चाहे हामी फुक्का हौँ, चाहे हामी कमारा हौँ, चाहे हामी स्त्री हौँ, चाहे हामी पुरुष, चाहे यहुदी, चाहे ग्रिक, चाहे खतना गरेको, चाहे खतना नगरेको, हामीहरू चाहिँ ख्रिस्टमा एकै हौँ भन्ने सन्देशलाई पावलले प्रचार गरिराख्नु भएको छ। त्यो सन्देश गलातीको मण्डलीलाई पावलले दिइराख्नु भएको छ। ख्रिस्टमा कुनै पनि भेदभाव छैन वास्तवमा। अनि परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति विश्वासद्वारा अनुग्रहबाट हामीले उद्धार मुक्ति पाएका छौँ। अब त्यहाँ कुनै पनि तगारो छैन है, कुनै पनि अब मोसाको व्यवस्था पालन गरेर स्वर्गमा जानुपर्छ भन्ने कुरा छैन। त त्यसको अर्थ हामीले अब अर्थको अनर्थ नलगाउँ भनेपछि अब विश्वास गरे मात्र हुने रहेछ, हामीले केही पनि नगर्नु मतलब अब केही पनि अब गर्नु नपर्ने रहेछ भन्ने कुरातिर लाग्ने, एक प्रकार त्यसलाई फेरि अर्को तरिकाले मोडेर यो शिक्षालाई नै बङ्ग्याउने पनि होइन फेरि है। विश्वास गरिसकेपछि अस्ति नै पनि हामीले धेरैपल्ट कुरालाई दोहोऱ्याउँछौँ, गलात के अरे एफएसी 2 अध्यायलाई, याकुब 2 अध्यायलाई, कामबाट विश्वास प्रकट गर्नुपर्ने कुराहरू पनि त्यहाँ छन् है। हामी विश्वास गरेर मात्र हुँदैन, हामीले काम पनि गर्नुपर्छ। तर काम गरेर उद्धार अनि मुक्ति पाउँछौँ भन्ने हिसाबले काम गर्ने होइन, तर हामीले चाहिँ उद्धार मुक्ति पाएको कारणले गर्दाखेरि चाहिँ असल काम गर्ने हो। ख्रिस्टले हामीलाई अनुग्रह गरिनु भएको कारणले गर्दाखेरि त्यो अनुग्रहलाई देखाउनको निम्ति हामीले असल काम गर्ने हो, हामीले सेवा गर्ने हो, हामीले मान्छेलाई सहायता गर्ने हो है। त्यो एउटा आराधनाको भाग हो। मण्डलीमा दशांश दिने, भेटी दिने, प्रार्थना गर्ने, हरेक असल काम गर्ने
त्यो एउटा अनुग्रहबाट बाँचेको मान्छेको चरित्र हो। त्यो चाहिँ अनुग्रहबाट विश्वासद्वारा अनन्त जीवन पाएको मान्छेको फल हो। त्यो चाहिँ त्यो असल फलहरू चाहिँ दया, भलाइ, नम्रता, सहायता गर्ने, होइन, मण्डलीमा दिने, परमेश्वरले जति पनि विधि विधान दिनुभएको छ, प्रभु भोज लिने कुराहरू भयो, त्यहाँनिर बप्तिस्मा लिने कुरा भयो, भेटी दिने कुराहरू, दशांश दिने कुराहरू, त्यो चाहिँ असल एउटा विश्वास गर्ने ख्रिस्टको एउटा चेलाले, ख्रिस्टको अनुयायीले गर्ने कामहरू हुन्। तर ती कामहरूबाट चाहिँ अनन्त जीवन पाउने, ती कामहरूबाट चाहिँ हामीलाई परमेश्वरले न्याय गरेर चाहिँ हामी अब स्वर्गको निम्ति योग्यको हुने चाहिँ होइन। हाम्रो न्याय चाहिँ कसरी हुन्छ भन्दा विश्वासद्वारा, परमेश्वरको अनुग्रहलाई हामीले स्वीकार गरेका छौँ कि छैनौँ, ख्रिस्ट यीशुलाई हामीले मुक्तिदाता भनेको स्वीकार गरेका छौँ कि छैनौँ, हाम्रो हृदयमा ख्रिस्टप्रति कस्तो विश्वास छ, कामद्वारा हामी स्वर्ग जान सक्छौँ भन्ने छ कि अथवा ख्रिस्टलाई विश्वास गरेर चाहिँ हामीले उद्धार अनि मुक्ति पाउँछौँ भन्ने हो। अनि त्यो कुरोलाई पावलले यहाँनिर उल्लेख गर्नुहुन्छ। अनि तपाईँले यो के भन्छ अध्याय 1 र 2 मा चाहिँ पावलले विशेष गरिकन सुसमाचार के हो अनि सुसमाचारबाट गलातीका मानिसहरू कसरी भड्किएका छन् भन्ने कुरालाई डिफेन्ड गरेको छ। सुसमाचारलाई बचाउने काम गरेका छन् भनेदेखि 3 अध्यायदेखि उता चाहिँ तपाईँले हेर्नुहुन्छ उनीहरू कसरी चुकेका छन्। वास्तवमा व्यवस्था र परमेश्वरले गर्नुभएको प्रतिज्ञा के हो, कसरी परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ, विश्वास र व्यवस्थापनको बीचमा के भिन्नता छ है। पुरानो नियममा किन व्यवस्थाको खाँचो थियो, नयाँ नियममा किन अब व्यवस्थाको खाँचो छैन, किन विश्वासद्वारा हामीले परमेश्वरलाई पाउन सक्छौँ भन्ने कुराको त्यहाँनिर भिन्नतालाई पावलले देखाइदिनु भएको छ। पुरानो नियममा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर अनुग्रह थिएन। वास्तवमा परमेश्वरले कुनै पनि अनुग्रह त्यहाँ राख्नु भएको, तर परमेश्वरले के राख्नु भएको थियो, व्यवस्था, तिमीले यो गर्नुपर्छ, बलिदान दिनुपर्ने कुराहरू, पुजारी कहाँ गएर चाहिँ प्रार्थना गर्नुपर्ने कुराहरू, हरेक नीति नियमलाई पालन गरेर अगाडि बढ्नुपर्ने थियो। भनेदेखि नयाँ नियममा आएर के भयो, परमेश्वरको अनुग्रह त्यहाँ छ। अब विधि विधान व्यवस्था भन्दाखेरि पनि त्यो सबै व्यवस्थालाई, त्यो सबै विधिलाई प्रभु यीशु ख्रिस्टले पुरा गरिदिनु भएको कारणले गर्दाखेरि अब हामीमाथि परमेश्वरको कृपा अनुग्रह चाहिँ ख्रिस्ट यीशुद्वारा हामीले प्राप्त गरेका छौँ। अब हामीले गर्नुपर्ने चाहिँ विश्वास र ख्रिस्टद्वारा गरिएको जुन अनुग्रहको काम छ, जुन बलिदानको काम छ, त्यसलाई हामीले भरोसा गर्ने अथवा विश्वास गर्ने, त्यही कुराबाट चाहिँ परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ भन्ने कुरालाई पावलले सिकाउँदै हुनु। तर त्यहाँ अझै पनि के छ भनेदेखि त्यहाँका विश्वासीहरूले, त्यहाँका कतिपय अगुवाहरूले चाहिँ मानिरहेका छैनन्। होइन, हामीले चाहिँ विश्वास गरे तापनि मूसाको व्यवस्थालाई पालन गर्नै पर्छ है। अनि वास्तवमा हामीले अहिले पनि बुझ्नुपर्ने कुरा, अहिले पनि यो सिद्धान्त, अहिले पनि यो शिक्षा हाम्रो निम्ति एकदमै जरुरी देख्छु म चाहिँ मण्डलीमा। धेरैपल्ट हामी विश्वास र व्यवस्थामा हामी धेरैपल्ट कन्फ्युज हुन्छौँ। हामी अब यद्यपि हाम्रो हिन्दू पृष्ठभूमि, बुद्धिस्ट पृष्ठभूमिलाई छाडेर विश्वास गरेको धेरै वर्ष भइसक्दाखेरि पनि हाम्रो त्यो पृष्ठभूमिलाई हामीले चाहिँ छाड्न सकिरहेका हुँदैनौँ, त्यसलाई मिसाइरहेका हुन्छौँ। कतिपय विधि विधानलाई, कतिपय धार्मिक अन्धविश्वासका कुराहरूलाई पनि हामीले चाहिँ पालन गरिरहेका हुन्छौँ। उदाहरणको लागि भन्नु पर्दाखेरि धेरैजनाको चाहिँ के छ भनेदेखि अहिले अब त्यही पुरानो के भन्छ विधि विधानलाई, व्यवस्थालाई पालन गर्ने कुराहरू। अस्ति हाम्रो जुन अर्को सङ्गतिमा नै कुरा हुँदै थियो होइन, यो के भन्छ प्रभुभोज कसले लिने कसले नलिने है, दिदीबहिनीहरूले होइन प्रभुभोज लिनुहुने कि लिनु नहुने। विशेष गरिकन अब दिदीबहिनीको पिरियडको टाइममा अब कतिपय मण्डलीमा प्रभुभोज दिइँदैन, प्रभुभोज लिँदा नि लिँदैन। त्यो सबै कहाँबाट आयो भन्दाखेरि पुरानो व्यवस्थाबाट, हाम्रो हिन्दू धर्मको व्यवस्थाबाट आयो ती कुराहरू। अनि शुद्ध आउनुपर्ने कुराहरू हेर्नुहोस् है त।
अनि मण्डली जाने कि नजाने, दशांश भेटी दिने कि नदिने। अनि कतिपय मण्डलीमा दशांश भेटी पनि हाल्दैनन्, दिदीबहिनीलाई प्रभु भोज पनि दिँदैनन् र दिदीबहिनी आफैले पनि लिनुहुन्न। त्यो त काहीँ पनि छैन बाइबलमा, होइन? अनुग्रह पुरानो नियममा छ भनेदेखि नयाँ नियममा त अनुग्रहको समयमा छौँ अहिले। अनि अर्को यतातिर हेर्नुहुन्छ जुठो बार्ने कुरा, बार्ने कुराहरू यहाँ छन्। शोक आफ्नै ठाउँमा छ, होइन? तर 13 दिनसम्म बार्ने कुरा, कपाल खौरने कुराहरू, अनि पास्ने के गर्दै कति दिनमा गर्नुपर्छ भन्ने, होइन? त्यो हरेक प्रकारको त्यो बार हेर्ने, दिन गन्ने, अनि जुठो बार्ने, त्यो एउटा विधिको रूपमा, एउटा व्यवस्थाको रूपमा हामीले त्यसलाई चाहिँ अहिले रूपान्तरण गरिरहेका छौँ विश्वासमा आइसके पश्चात पनि। अनि यद्यपि नीति नै बनाइदिएका छौँ, यति दिनसम्म चाहिँ यो गर्नुपर्छ, त्यसपछि मात्र हामी फुक्का हुन्छौँ। यति यो समयसम्म त यस्तो गर्नुपर्छ, त्यसपछि हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। अनि त्यो व्यवस्थाले अब त्यो बेलाको समयमा ती गलातीका विश्वासीहरूलाई यहुदीहरूको व्यवस्थाले बाँधिरहेको थियो भनेदेखि मण्डलीमा त्यो प्रकारको एउटा सैद्धान्तिक झुटो शिक्षाहरू फैलिरहेको थियो भनेदेखि अहिलेको वर्तमान अवस्थामा आएर हाम्रो जीवनमा अहिले हामीलाई चाहिँ हाम्रो पृष्ठभूमिले, हाम्रो हिन्दू धर्म, बुद्धिस्ट धर्मको एउटा पृष्ठभूमिले चाहिँ हामीलाई बाँध्ने काम गरेको छ। धेरैपल्ट विश्वासद्वारा होइन, हाम्रो कामबाट पनि हामी धर्मी ठहरिन खोजिरहेका हुन्छौँ। कामबाट परमेश्वरलाई हामीले खुसी तुल्याउन खोजिरहेका हुन्छौँ। आफू शुद्ध भएको कारणले गर्दाखेरि, आफू चाहिँ सही भएको कारणले गर्दाखेरि, आफूले चाहिँ धर्म कर्म गरेको कारणले गर्दाखेरि परमेश्वरलाई म खुसी बनाउन सक्छु भन्ने तरिकाबाट हामी अघि बढिरहेका हुन्छौँ। त्यो चाहिँ एकदमै गलत धारणा हो। त्यो धारणाबाट पूर्ण रूपमा हामीहरू चाहिँ अगाडि बढ्न सक्नुपर्छ। अनि पछि आएर पौलले ती मान्छेहरूलाई उनीहरूको गलत जुन शिक्षा छ, गलत धारणा छ, त्यो गलत धारणाको बारेमा चाहिँ बुझाउनुहुन्छ। तर त्यो मान्छेले फेरि के भन्छन् भनेदेखि हरेक तरिका अब त्यो अनुग्रहले गर्दा, त्यो अनुग्रहले मात्रै अब स्वर्ग जान सकिन्छ भन्दै, त्यो अनुग्रहको कारणले गर्दाखेरि मात्रै हामी बाँच्ने हो भनेदेखि र परमेश्वरको दृष्टिकोणबाट हामी निर्दोष ठहरिने हो भनेदेखि त मान्छे त छाडा हुन्छन् नि त। त्यसले गर्दा नीति नियम बनाउनु पर्छ, व्यवस्थालाई पालन गर्नुपर्छ भन्ने फेरि उनीहरूको तर्क। हेर्नुहोस् है त, है? ठ्याक्कै अहिलेको हाम्रो मण्डलीको जस्तै यहाँ वाद विवाद भएर आएको छ। अब अनुग्रह भनेर मात्रै, विश्वास मात्रै भनेर हामीले यस्तो कडा नियम बनाउनुपर्छ, है? व्यवस्थाको कुराहरू गर्नुपर्छ, अनुशासन राख्नुपर्छ, त्यो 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 हरेक कुराहरू गर्नुपर्छ हामीले, नभए विश्वास बिग्रिन्छ। ठ्याक्कै त्यो गलातीको जुन एउटा सिद्धान्त, अब कतिपय एडमिनिस्ट्रेटिभ नीति नियमका कुराहरू छन्, त्यो हामीले गर्नुपर्छ एउटा संस्थागत रूपमा अघि बढ्नुको लागि, र कतिपय एउटा भनौँ न हाम्रो एउटा भिजनलाई, हाम्रो एउटा बाटोलाई चाहिँ सही तरिकाबाट अगाडि बढाउनको निम्ति एकदम जरुरी छ। तर चाहिने भन्दा बेसी हामीलाई नै अब त्यो थिच्ने गरिकन विभिन्न प्रकारको नीति नियमहरू, विभिन्न प्रकारको विधि विधानहरू, बप्तिस्मा लिँदा यस्तो गर्नुपर्छ, प्रभुभोज लिँदा यस्तो गर्नुपर्छ, यो व्यक्तिले प्रभुभोज लिन पाउने, यो व्यक्तिले नपाउने, यस्तो लुगा लगाउने, होइन? त्यसपछि अब पुरानो नियमको यो चाड, तुरैको चाड मनाउने, निस्तारको चाड मनाउने, हुँदा आउँदै अब छाप्रो बाँसको चाड मनाउने, होइन? है, कहाँको डाँडामा गएर के गर्नुपर्छ भन्ने कुराहरू, त्यो सबै के हुन् भन्दाखेरि अब विश्वासीले अब बोक्नु सक्ने नसक्ने, के अरे, अब बोक्न सक्ने भन्दाखेरि बेसी भार व्यवस्थाको कुराहरू, है? भेटी पनि विभिन्न किसिमको, अब यो दशांश भेटी, यो अब के भेटी, अर्को के भेटी, अर्को के भेटी, के भेटी, अब विभिन्न प्रकारको। अब त्यो हामीले गर्न सक्छौँ भन्दा ठिकै छ, त्यसमा समस्या छैन। तर हामीले याद गर्नुपर्ने कुरा, त्यो सबै विधि विधानहरूबाट, त्यो सबै व्यवस्थाबाट हामीले कस्तो खालको कुरालाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्न खोजिरहेका छौँ। त्यो कुरा हामीले गर्न सक्छौँ भन्दा ठिकै छ, तर त्यो कुरा गरेर हामी स्वर्ग जाने चाहिँ होइन, है त? मैले भन्न खोजेको चाहिँ यो शिक्षाबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ ती कुरा गरेर हामी परमेश्वरको दृष्टिकोणमा एक प्रकारले अब धर्मी ठहरिने, हामी निर्दोष ठहरिने चाहिँ होइन।
सक्छौँ भनेदेखि हामीले दिँदा भयो, भेटिदिँदा आफ्नो सर्वस्व बेचेर परमेश्वर राज्यमा दिए पनि समस्या छैन। तर त्यसो गरेर हामीले अनन्त जीवन पाउने चाहिँ होइन। त्यसो गरेर परमेश्वरको दृष्टिकोणमा बाबु तिमीले त आफ्नो सबै जग्गा जमिन बेचेर मण्डलीलाई दियो, अब तिमी स्वर्गको निम्ति एकदमै ढुक्क भएर बस, ग्यारेन्टी तिम्रो निम्ति स्वर्ग भन्ने प्रकारको होइन। त्यसको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गर्न जरुरी छ भन्ने कुरालाई पावलले यहाँबाट बुझाइराख्नु भएको छ। अनि यहाँनिर ती झुटा शिक्षकहरूको एउटा के भन्छ तर्क चाहिँ के भनेदेखि है त्यस्तो गर्यो भने त मान्छेहरू छाडा हुन्छन्। अब अनुग्रहलाई फुटबल खेल जस्तै खेल्छन्, मान्छेहरू चाहिँ बिग्रिन्छन् भन्ने प्रकार। तर पावलले यहाँ अब तपाईँले 5 र 6मा हेर्नुहुन्छ भने पावलले यहाँ के शिक्षा दिनुहुन्छ भनेदेखि हामीले हो अवश्य पनि परमेश्वरबाट अनुग्रह पाएका छौँ। त्यसको अर्थ हामी चाहिँ पापमय जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको होइन। तर परमेश्वरले हामीले दिनुभएको स्वतन्त्रता चाहिँ केबाट हो भन्दा पापबाट हामीलाई छुटकारा दिनुभयो। फेरि त्यही पापमै हामी चाहिँ लडीबडी गर्ने भनेदेखि हामीले त्यो पाएको स्वतन्त्रता के छ, अनुग्रह के छ, गलत छ, त्यो सही छैन। हामी अनुग्रह नै पाएका छैनौँ, परमेश्वरको दृष्टिकोणबाट हामीले उद्धार नै पाएका छैनौँ। त्यसले गर्दाखेरि परमेश्वरको अनुग्रह चाहिँ हाम्रो निम्ति जे गर्न मन लाग्यो त्यही गर्ने लाइसेन्स चाहिँ होइन। तर परमेश्वरले दिनुभएको अनुग्रह चाहिँ के हो भनेदेखि पापमय स्वभावबाट चाहिँ स्वतन्त्र भएर, पापबाट परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभयो तर त्यही पापमै फर्किने हो भनेदेखि त ख्रीष्ट येशू क्रुसमा आएर मर्नु भएको औचित्य नै के रहेर, के अर्थ भएर। त्यसले गर्दाखेरि नि पावल यहाँनिर 5 र 6 देख्नुहुन्छ, सबै त्यो पापमय स्वभावबाट स्वतन्त्र गरेर हामीलाई चाहिँ उहाँले पवित्रतातिर लाँदै हुनुहुन्छ भनेदेखि हाम्रो जीवन चाहिँ के हो भनेदेखि अब पवित्र आत्माको उपस्थितिमा जिउने जीवन, पवित्र आत्माको फल फल्ने जीवन। जब मान्छेले चाहिँ परमेश्वरको अनुग्रहबाट उसले पापबाट छुटकारा पाउँछ, आफ्नो दोषबाट उसले चाहिँ छुटकारा पाउँछ भनेदेखि अब उसले के गर्नुपर्छ भनेदेखि पापबाट स्वतन्त्र भएको उपस्थितिमा पवित्र आत्माको अगुवाईमा ऊ जिउन सक्नुपर्छ। अनि पवित्र आत्माका फलका कुराहरू हामी देख्छौँ। विशेष गरिकन यो तपाईँले यो हाम्रो यो के भन्छ यो ग्लान्समा हेरौँ, सरस्वती च्याप्टरलाई यसरी विभाजन गरिएको छ 1 देखि 3 पदसम्म। पावलको आफ्नै बारेमा उसले लेखेको छ, सुसमाचारलाई बचाउनको निम्ति डिफेन्ड गरेको छ भनेदेखि 3 देखि 5 सम्म यो अनुग्रह र व्यवस्थाको विषयमा कुरा गरेको छ। अनि 5 र 6मा तपाईँले हेर्नुहुन्छ पवित्र आत्माका फलहरूको विषयमा कुरा गर्छ उसले है। अनि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको, स्वतन्त्र गराउनु भएको कारण चाहिँ पवित्र आत्माको फल फलाउन सकौँ भनेर। हेर्नुहोस् है त, व्यावहारिक जीवनबाट हाम्रो स्वतन्त्रतालाई हामीले देखाउन सकौँ भनेर, अनुग्रह पाएर जे गर्न मन लाग्यो त्यसको निम्ति परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको होइन, तर पवित्र आत्माको फल फलाउन सकौँ भनेर, पवित्र आत्माद्वारा हिँड्न सकौँ भनेर, असल विश्वासीको जीवन चाहिँ जिउन सकौँ भनेर चाहिँ परमेश्वरले हामीलाई त्यो अनुग्रह ख्रीष्ट येशूबाट दिनुभयो। अनि सरस्वती आज समरी भन्नुपर्दाखेरि चाहिँ गलातीको पत्रमा तपाईँ हेर्नुहुन्छ भने पावलले के विषयमा डिल गरेको छ भनेदेखि उद्धार अनि मुक्ति पाउनको निम्ति हामीले काम अथवा धर्म कर्म व्यवस्था पालन गरेर हुँदैन। हामी चाहिँ हाम्रो विश्वासद्वारा जाँचिन्छौँ। हाम्रो न्याय चाहिँ ख्रीष्टले गर्नुभएको अनुग्रह र हामीले गरेको विश्वासद्वारा चाहिँ हुन्छ। त्यसको लागि कुनै पनि धर्म कर्म व्यवस्थालाई पालन गर्न जरुरी छैन। यदि हामी पनि अन्य जाति हौँ, हामी यहुदी घरानाको होइन, हामीले खतना गर्नु पर्दैन, तर ख्रीष्टको अनुग्रह नै हाम्रो निम्ति काफी छ। अब हामीले पुरा गर्नुपर्ने सबै व्यवस्था ख्रीष्ट येशूले क्रुसमा चढेर पुरा गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि कुनै पनि व्यवस्थाको आवश्यकता छैन। अनि अर्को कुरो, ख्रीष्टको दृष्टिकोणमा हामी सबैजना के हौँ, एकै हौँ। ख्रीष्टमा हामी सबै एकै हौँ। गलाती 3:28। अब न त यहुदी छ, न ग्रीक, न कमरा, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै
एउटै हौ। अब हामीहरू परमेश्वरको राज्यमा हामी एउटै हौ। हाम्रो बीचमा कुनै पनि भिन्नता छैन, होइन? हामी माथिल्लो जातिबाट आएको कारणले गर्दाखेरि चाहिँ ओहो हामी चाहिँ परमेश्वरबाट निगाह पाएको मान्छे होइन। हामी यहुदी घरानाबाट आएको कारणले गर्दा ओहो हामी त यहुदी घरानाबाट आएको मान्छे, हामीमा परमेश्वर निगाह छ, त्यो होइन। ओहो हामी त देशको पुरा नागरिक हौ, परमेश्वरबाट हाम्रो निगाह छ, त्यो होइन। ओहो हाम्रो छाला त सेतो छ, हामी त गोरा हौ, हामीलाई त परमेश्वरले माया गर्नुहुन्छ, त्यो होइन। त्यसको विपरीत ओहो म त यस्तो छु, म त गरिब छु, म त एक प्रकार बिरामी छु, सायद परमेश्वरको निगाहमा म छैन, त्यो होइन। हरेकलाई परमेश्वरले त्यत्तिकै प्रेम गर्नुहुन्छ, त्यत्तिकै वास्ता गर्नुहुन्छ अनि हरेकको निम्ति ख्रीष्ट यीशुले क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। चाहे त्यो यहुदी हो, चाहे त्यो कमारा, चाहे त्यो अन्य जाति, चाहे त्यो स्त्री, चाहे त्यो पुरुष, सबैको निम्ति ख्रीष्टले क्रुसमा प्राण दिनुभयो अनि ख्रीष्टमा हामी सबै एक हौं। अनि अर्को कुरो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, हामीलाई हाम्रो पापबाट मुक्त गरिदिनु भएको छ। त्यसको अर्थ हामी यो होइन कि फेरि गएर पापै गर्ने, फेरि गएर पापकै दास हुने, पापकै बन्धनमा बाँधिने, त्यो होइन। बारम्बार हामीले ख्रीष्टलाई क्रुसमा चढाउने काम नगरौँ, किनकि हाम्रो निम्ति क्रुस अघि नै के अरे ख्रीष्ट अघि नै क्रुसमा मरिसक्नु भएको छ, है। धेरैपल्ट मैले यो घटना तपाईँलाई पहिला पनि भनेको थिएँ। हाम्रो गाउँमा एकजना लाउरे बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ भर्खर भर्खर विश्वास गर्ने अनि उहाँले यो अनुग्रह र क्षमालाई कसरी बुझ्नु भएछ भनेदेखि हामीले जति पाप गरे पनि हामीलाई परमेश्वर क्षमा गर्नुहुन्छ, परमेश्वरको अनुग्रह प्रशस्तै मात्रामा छ भनेर चाहिँ गाउँ गाउँतिर चाहिँ एकदमै उटपटाङ काम गर्दै हिँड्ने। त क्षमा छ, परमेश्वरको अब अनुग्रह छ, जे गरे पनि हुन्छ भनेर त अब लाउरे मान्छे अलिकति बलियो, गाउँको मान्छेलाई अलिकति न्यु खोजे मान्छेले नि पिट्दै हिँड्ने अनि खुकुरी बोकेर खुकुरी नचाउँदै अनि एउटा हातमा चाहिँ कचौरा बोकेर अर्को हातमा चाहिँ खुकुरी बोकेर। त कचौरा किन बोक्यो भन्दाखेरि चाहिँ रगत थाप्न अरे, मतलब खुकुरीले काटेर। त्यो खालको एउटा मूर्ख विचार, सुसमाचारको एउटा भनौँ न मुक्तिको, क्षमाको अनि अनुग्रहको परिभाषालाई नै कतिपय मान्छेले चाहिँ दुरुपयोग गरिरहेका हुन्छन्। त्यसको निम्ति त्यो एउटा पापबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभयो, त्यही पाप गर्नको लागि हामीलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको होइन। पापबाट चाहिँ छुटाएर पापबाट चाहिँ हामीलाई स्वतन्त्र गर्नुभएको, त्यही पापमै जानको निम्ति उहाँले हामीलाई छुट दिनुभएको होइन। अब छुट्याएर ल्याइसकेपछि अब हामी जहाँ छौँ त्यसरी नै ख्रीष्टको निम्ति अब पवित्र आत्माको फल जहाँ छ नि, गलाती 5 को हामीले 28 के अरे यो 22 देखि तल पाउँछौँ, प्रेम, भलाइ, शान्ति, नम्रताका कुराहरू। अनि त्योभन्दा अगाडि के छ भनेदेखि पवित्र आत्माको फल भन्दा अगाडि चाहिँ संसारको फल। संसारको फलमा चाहिँ के छ भनेदेखि मूर्ति पूजा, लम्पटपना, अब त्यसपछि व्यभिचार, अपवित्रता, लम्पटपना, के अरे तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, धर्मीपन, फुट, गुटबन्दी, डाहा, पेकरपन, मोज मस्ती। यसको निम्ति परमेश्वरले हामीलाई ल छुटकारा छ भन्ने प्रकार होइन, तर त्यहाँबाट चाहिँ छुटाएर अब तिमी के हौ, पवित्र आत्माको फल फलाउने हो। के अरे अब आनन्द, शान्ति, प्रेम, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, स्वयं। तिमीले यो कुरा पालन गर्यो भनेदेखि, तिमीले यो फल फलायो भनेदेखि कुनै पनि मोसाको व्यवस्था नमाने पनि हुन्छ, है। अनि यसको विरुद्धमा कुनै पनि व्यवस्था नै छैन। यदि तिमीले पवित्र आत्माको फल फलाएर यो जीवन जियो भनेदेखि कुनै व्यवस्थै छैन त्यहाँ। अब त्योभन्दा उपरान्त के छ व्यवस्था पालन गर्ने त, अथवा होइन? त्यो व्यवस्था पालन गरेर तिमी स्वर्ग जान्छौ, परमेश्वरबाट चाहिँ तिमी न्याय धर्मी ठहरिन्छौ भन्ने कुरा नै त्यहाँ छैन। अरू उपरान्त त्यो विषय पवित्र आत्माको जति पनि फल छन् त्योभन्दा उपरान्त अरू त्यसको विरुद्धमा के छ, केही पनि छैन। त्यसले गर्दाखेरि कतिपय मान्छेले के भन्छन् भनेदेखि अब क्षमा हुन्छ, परमेश्वरको अनुग्रह प्रशस्त मात्र। परमेश्वरको अनुग्रहलाई हामीले कहिले पनि फुटबल जस्तो ठानेर लात्ता हान्दै जे गर्नु मन लाग्यो त्यही गर्दै 100 पल्ट पाप गर्दै परमेश्वर क्षमा गर्नुहुन्छ भन्दै फेरि गर्दै परमेश्वरको अनुग्रहलाई हामीले ठट्टामा नलिउँ भन्ने कुरालाई पावलले
सिकाउँदै हुनुहुन्छ। अनि जब जब परमेश्वरको अनुग्रहलाई हामीले बारम्बार ठट्टामा लिन्छौँ भनेदेखि बारम्बार हामीले ख्रीष्ट येशूलाई क्रुसमा चढाउने काम गरिरहेका हुन्छौँ। अनि त्यो कुराबाट हामीले थाहा गर्नुपर्ने कुरा, हामीले पवित्र आत्माको फललाई होइन तर संसारको फललाई हामीले फलाइरहेका हुन्छौँ। अनि व्यावहारिक जीवनमा पनि हामीले याद गर्नुपर्ने कुरा, कस्तो फल हामीले फलाइरहेका छौँ हाम्रो मण्डलीमा। तपाईँले 5 अध्यायको 16देखि 25सम्म हामी तपाईँले हेर्नुहोस् एकपल्ट। त्यहाँ 2 प्रकारका फल, संसारको फल र पवित्र आत्माको फल, व्यवस्थाको फल र अनुग्रहको फलका कुरा हामी देख्दछौँ। तर हामीलाई चाहिँ परमेश्वरले त्यो संसारबाट स्वतन्त्र गराउनु भएको छ, त्यो पापबाट हामीले स्वतन्त्र गर्नु भएको छ। स्वतन्त्र गर्नुभयो। अब त्यस्तै झुटा शिक्षाले भने जस्तै स्वतन्त्र गरायो भने त यिनीहरू छाडा हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ व्यवस्था लाग्नुपर्छ, त्यो होइन। परमेश्वरले हामीलाई विवेक दिनुभएको छ, पवित्र आत्माको अगुवाई दिनुभएको छ। अनि पवित्र आत्माको आवाजलाई सुन्दै परमेश्वरको अगुवाईमा जे असल छ, भलाइ गर्ने काममा नथाकौँ, प्रेम गर्ने काममा नथाकौँ, शान्तिको काममा नथाकौँ, विश्वास गर्ने कुरामा, नम्रता हुने कुरामा, इमान्दार हुने कुरामा हामी नथाकौँ। अनि त्यही कुराबाट नै थाहा हुन्छ कि हामी चाहिँ वास्तवमा पवित्र आत्माका फल फलाउने व्यक्तिहरू हौँ। अनि परमेश्वरले त्यही विश्वासलाई आधार मान्नुहुन्छ र वास्तवमा काम, हाम्रो धर्म कर्म व्यवस्था पालन गरेर होइन तर विश्वासद्वारा अनुग्रहबाट पवित्र आत्माको फल फलाएर परमेश्वरलाई हामीले खुसी बनाउन सक्छौँ। त्यसको मतलब हामीले असल काम गर्ने हुँदैन भनेको होइन, असल काम गर्नुपर्छ। असल कामहरू चाहिँ पवित्र आत्माको जुन फल हुन् अथवा विश्वासको फल हुन्, त्यसको प्रमाण चाहिँ असल कामबाट देखिन्छ। तर अनुग्रहबाट हामी बाँचेका छौँ, कामबाट चाहिँ हामी बाँचेका छैनौँ भन्ने कुरालाई हामीले बुझौँ भन्दै आजको स्टडीलाई हामी राख्नेछौँ। बाँकी समय फेरि पनि हाम्रो बहिनी कुमारीलाई दिन चाहन्छु। जय मसीह।